अब 18 वर्षमाथिका सबैलाई बुस्टर डोज दिइने कांग्रेस बैठकमा शशाङ्कले भने स्थानीय चुनावमा गठबन्धन नगरौं, चुनावका लागि मात्रै 50 अर्ब बजेट माग्छ भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 1369 जनामा कोरोना संक्रमण पुष्टि, थप 12 जनाको मृत्यु। फागुन 2 गतेको प्रतिनिधि सभा बैठक सर्न एमालेको आग्रह, क्रिप्टोकरेन्सी र नेटवर्क मार्केटिङलाई नियमन गर्छौं भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने। काठमाडौँमा फेरि एमाले चुनाव जित्छ भन्दै मेयर स्वाकेको भनाई। एमाले कार्यकर्ताले लगाए एमसीसी खारेजको नारा। लिटरमा 14 रुपियाँसम्म बढ्यो दुधको भाउ, दोहोरो अङ्कले घट्यो नेप्से परिसूचक, कारोबार रकममा झिनो सुधार। केपी ओली र माओवादी केन्द्रका नेता प्रचण्डलाई भेटेर शेखर कोइरालाले के सन्देश दिए त, यसबारे पूरै जानकारी। गठबन्धनले बोल्ने दिएनन्, एमसीसी बारेमा छलफल गराए भन्दै नेताहरूको भनाई। कांग्रेस बैठकमा शशाङ्कले भने स्थानीय चुनावमा गठबन्धन नगरौं। कोभिडको नयाँ भेरिएन्ट थप संक्रामक हुने डब्ल्युएचओ को चेतावनी। विप्लवका कार्यकर्ताले वडा अध्यक्षलाई कार्यकक्षमै दले कालो मोसो। गठबन्धनलाई मनाएर एमसीसी अनुमोदन गर्नुपर्ने कांग्रेसको निष्कर्ष। सभामुख अग्निप्रसाद सापकोटालाई काभ्रेमा कालो झण्डा, सुरक्षामा सेना खटाइयो। माओवादीलाई सिद्धाउन खोज्ने प्रतिगमनकारी शक्ति पराजित भइसके भन्दै प्रचण्डको भनाई। संसदलाई जीवन्त बनाउन वातावरण बनाउने काम भइरहेको छ भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भने। संसद मोहन बनिया विरुद्ध बलात्कारको मुद्दा दर्ता। नेपाल भारत सीमानाका 4 दिन बन्द हुने। एसई परीक्षा केन्द्र 2000 प्रश्नपत्र बारेमा अझै अन्यल। ब्रिटेनको युट्युब च्यानल ह्याक, सबै भिडियो डिलिट। एमसीसी पारित नभए नेपालसँगको सम्बन्ध समीक्षा गरिने अमेरिकी मन्त्रीको चेतावनी। एजेन्डा विपरीत सभापतिले एमसीसी विषयमा छलफल गराएको महामन्त्रीको आरोप। गैडा मृत्यु प्रकरणमा अनुगमन नगर्ने चितवन निकुञ्ज र डिभिजन सडक प्रमुखलाई कारबाहीको सिफारिस। एमसीसी र पदाधिकारी चयनको अलमलले माओवादी केन्द्रीय कमिटी बैठक स्थगित। राप्रपाका पदाधिकारी बैठकको निष्कर्ष, कमल थापाले छापामार शैलीमा पार्टी छाडे। त्रिभुवन विश्वविद्यालयको परीक्षा र कक्षा फागुन 1 गतेदेखि सञ्चालन गर्न निर्देशन। शीर्ष नेताहरूलाई अमेरिकी मन्त्रीको फोन। एमसीसी फिर्ता भए चीनको हस्तक्षेप ठान्छौं। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन उपाने दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो समाचार सुरु गरौं कोरोना भाइरसको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 1369 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8880 पीसीआर परीक्षणमा 1013 जना र 3000 एन्टिजेन परीक्षणमा 556 जना गरी 1369 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा हालसम्म 11,07,986 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 2238 कोरोना संक्रमण मुक्त हुँदा संक्रमण मुक्त हुनेको कुल संख्या 9,30,607 जना रहेका छन्। कोरोना संक्रमणका कारण थप 12 जनाको मृत्यु भएको छ भने यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 11,864 पुगेको मन्त्रालयले जनाएको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 29,004 रहेको छ। काठमाडौँ उपत्यकामा आज 329 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। अमेरिकाका एक मन्त्रीले नेपालका प्रमुख दलका शीर्ष नेताहरूलाई टेलिफोन गरी मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बारेमा तत्काल निर्णय लिन आग्रह गरेका छन् भने साथै उनले एमसीसी फिर्ता भए अमेरिकी अनुदान सहयोग चीनले हस्तक्षेप गरेर स्थगित गराएको अर्थमा बुझ्ने चेतावनी समेत दिएका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौता लामो समयदेखि प्रतिनिधि सभा संसदमा विचाराधीन रहेको छ। पछिल्लो पटक भने 6 फेब्रुअरी 23 माघमा मिलेनियम च्यालेन्ज कर्पोरेसनले प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पत्र लेखेर एमसीसी बारेमा निर्णय गर्न 28 फेब्रुअरी 16 फागुनको म्याद समेत दिएको छ। 13 असोजमा देउवा र प्रचण्डले एमसीसी अनुमोदनका लागि वातावरण बनाउन 4-5 महिना समय मागेर एमसीसीलाई पत्र पठाएका थिए, तर सत्तारूढ गठबन्धनमै एमसीसी बारेमा साझा धारणा बन्न सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अघि बढाउन प्रयास गरे पनि माओवादी केन्द्र र एकीकृत समाजवादी भने तयार नभएको बताइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रमुख विपक्षी नेकपा एमालेको सहयोग खोजेका छन्, तर एमालेले पनि संसदमा टेबल भएर सत्तारूढ गठबन्धनको धारणा नआएसम्म नोबेलले समेत बताएको छ। अर्थमन्त्री जनार्दन शर्माले चुनावका लागि मात्रै 50 अर्ब रुपियाँ बजेट माग रहेको बताएका छन्। आर्थिक वर्ष 2078-69 को बजेटको अर्धवार्षिक समीक्षा गर्दै मन्त्री शर्माले बजेटमा चुनावका लागि 10 अर्ब रुपियाँ मात्रै छुटाइएको बताएका छन्। अरू बजेट कहाँबाट व्यवस्थापन गर्ने भनेर अध्ययन गर्दैछौँ भन्दै उनले भनेका छन् भने स्रोत व्यवस्थापनमा चुनौती छ। सरकारले आगामी वैशाख 30 गतेका लागि स्थानीय तहको चुनाव समेत घोषणा गरेको छ। यसका लागि निर्वाचन आयोगले मात्रै 12 अर्ब भन्दा बढी खर्च हुने अनुमान गरेको छ। त्यसबाहेकका सुरक्षा व्यवस्थापनमा ठूलो खर्च लाग्छ। खर्च कति हुन्छ भन्ने बारेमा
सरकारले सुरक्षा निकायसँग छलफल गरिरहेको समेत उहाँले बताउनु भएको छ। प्रमुख विपक्षी दल नेकपा एमाले आगामी फागुन 2 गतेका लागि बोलाएको प्रतिनिधि सभाको बैठक सार्न सभामुख अग्निप्रसाद सापकोटालाई आग्रह गरेको छ। त्यस दिन एमाले विराटनगरमा प्रदेशिक स्तरीय भेला आयोजना गरेको छ भने बैठक जुदेऊ र त्यस दिनको प्रतिनिधि सभा बैठक अर्को दिन सारिदिनका लागि आग्रह गरेको छु। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले हामीसँग बताउनु भएको छ। प्रदेश स्तरीय भेलामा प्रदेशभित्रका जिल्ला इन्चार्ज र सह इन्चार्ज, पार्टी पदाधिकारी र स्थानीय तहका प्रमुख, उपप्रमुख तथा अध्यक्ष, उपाध्यक्षहरू र प्रदेशभित्रका सबै सांसदहरू सहभागी हुनुपर्ने भएकाले प्रतिनिधि सभाको बैठक स्थगित गर्न भनिएको समेत उनले बताएका छन्। सरकारले देशभर लागू हुने गरी दूधको मूल्य बढाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अनुमति दिएसँगै सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डिडिसीले प्रति लिटर 9 देखि 14 रुपियाँसम्म दूधको मूल्य सार्वजनिक गरेको छ। निजी डेरीहरूले पनि मूल्य वृद्धि बारेमा छलफल गरेका छन् भने केही दिनमा नयाँ मूल्य तोक्ने समेत बताएका छन्। डिडिसीका कार्यजना तथा बजार व्यवस्थापन विभाग प्रमुख सजीव झाले भने डिडिसीका दूधमा शुक्रबारदेखि नै मूल्य बढ्ने हामीलाई बताउनु भएको छ। संस्थानको 7वटा दूध विकास आयोजनाबाट उत्पादन हुने विभिन्न ब्रान्डका 4 प्रकारका दूधको मूल्य बढाउने निर्णय भएको बताइएको छ। सबै प्रकारका दूधको मूल्य बढेको भन्दै झाले बताउनु भएको हो भने डिडिसीले बिक्री गर्ने स्ट्यान्डर्ड दूध निलो प्याकेटको बजार मूल्य काठमाडौँ, विराटनगर, हेटौडा र जनकपुरमा प्रति लिटर मूल्य 85 रुपियाँ तोकिएको छ भने साथमा यस्तै बुटवल भैरहमा 1 लिटरको मूल्य 81 रुपियाँ र नेपालगञ्ज र धनगढी क्षेत्रमा 79 रुपियाँ कायम भएको समेत बताइएको छ। यसअघि यस्तो दूधको मूल्य काठमाडौँमा 76, बुटवल भैरहमा 72 र नेपालगञ्ज क्षेत्रमा प्रति लिटर 70 रुपियाँ थियो भने निलो प्याकेटको आधा लिटर दूधको मूल्य काठमाडौँ, हेटौडा, विराटनगर र जनकपुर धाममा यसअघि 38 रुपियाँ रहेकोमा अब बढेर 42 रुपियाँ 50 पैसा पुगेको छ। त्यसैगरी 5% फ्याट हुने फुल क्रिम हरियो प्याकेटको दूधको मूल्य लिटरमा 14 रुपियाँले बढेको छ। कोरोनाको ओमिक्रोन भेरिएन्टको त्रासबाट मुक्त हुन नसकेका बेलामा फेरि विश्व स्वास्थ्य संगठन WHO नयाँ भेरिएन्ट बारेमा चेतावनी जारी गरेको छ। विश्व स्वास्थ्य संगठनले ओमिक्रोनको BA2 सब भेरिएन्ट उपकरणसँग विश्वव्यापी रूपमा फैलिने आशंका व्यक्त गरेको छ। यद्यपि सब भेरिएन्टले ओमिक्रोनबाट संक्रमित व्यक्तिलाई पुनः संक्रमण गर्छ कि गर्दैन भन्ने अझै स्पष्ट छैन। ओमिक्रोन पछि पनि कोरोनाका धेरै नयाँ संस्करण आउन सक्ने WHO ले बताएको छ। यो भेरिएन्ट पहिचान गर्न निकै कठिन हुने भएकाले स्टेल्थ भेरिएन्ट पनि भनिन्छ। WHO को कोभिड-19 प्राविधिक टोलीको नेतृत्व गर्ने एपिडेमियोलोजिस्ट मारिया भान केरकोभले B2 सब भेरिएन्ट BA1 भन्दा बढी संक्रामक भएको बताएकी छन् भने उनले अबको केही समयमा यो कोरोनाको संक्रमणको प्रमुख कारण पनि बन्न सक्ने बताएकी छन्। WHO को सामाजिक सञ्जाल प्लेटफर्ममा गरिएको लाइभ प्रसारणमा उनले यस्तो जानकारी दिएकी हुन् भने त्यसैले B2 भेरिएन्ट छिट्टै फैलिने खतरा व्यक्त भएको हो भन्दै उनले बताएकी छिन्। विशेष गरी कोभिडको नयाँ भेरिएन्ट थप संक्रामक हुने WHO ले चेतावनी दिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट विद्यार्थी संगठन अनिराश्व बिउले सभामुख अग्निप्रसाद सापकोटालाई कालो झण्डा देखाएका छन्। बिहिबार सभामुख सापकोटालाई काभ्रेको धुलीखेल स्थित अनिराश्व बिउका कार्यकर्ताले कालो झण्डा देखाएका हुन्। अनिराश्व बिउका कार्यकर्ताले एमाले विभाजनमा भूमिका खेलेको र एमाले कारबाही गरेका सांसदहरूलाई पदमुक्त नगरेको भन्दै सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध नाराबाजी गर्दै कालो झण्डा देखाएका थिए। सभामुख सापकोटाले 7वटा प्रदेशका सभामुखसँगको अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन काभ्रे आएका हुन् भने प्रहरीको सुरक्षाबीच अनिराश्व बिउका कार्यकर्ताले सभामुख सापकोटालाई अवरोध गर्न खोजेपछि प्रहरीले हटाउने क्रममा केही बेर झडप समेत भएको थियो। अनिराश्व बिउले कालो झण्डा देखाएको हो भने युवा संघका कार्यकर्ता उत्तिकै मात्रामा सहभागी भएका थिए। अनिराश्व बिउको अवरोधपछि जिल्ला सुरक्षा समन्वय समितिले सभामुखको सुरक्षाको लागि सडकमा नेपाली सेना समेत खटाएका थिए। नेपाल भारत सीमानाका 4 दिनका लागि बन्द हुने भएका छन्। भारतको उत्तराखण्ड राज्यमा फेब्रुअरी 14 फागुन 2 गते हुने विधानसभामा निर्वाचनका लागि नेपाल भारत सीमानाका बन्द गरिने भएका हुन् भने निर्वाचनलाई मध्यनजर गर्दै बैतडी र दार्चुलाका भारतसँग सीमा जोडिएका सबै नाका 4 दिनका लागि बन्द हुने भएका छन्। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका माघ 28 गते बेलुकी र 5 बजेदेखि फागुन 3 गतेसम्मका लागि बन्द हुने जिल्ला प्रशासन कार्यालय बैतडीका सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिनुभएको छ। यस्तै दार्चुलाका भारतसँग सीमा जोडिएका सबै नाकाहरू पनि माघ 28 गतेदेखि फागुन 2 गतेसम्म बन्द हुने दार्चुला प्रशासन कार्यालयले जनाएको छ। निर्वाचनमा सुरक्षा संवेदनशीलताको कारणले गर्दा दुवै देशको सहमतिको आधारमा नाकाहरू बन्द गरिने भएका हुन् भने सीमा बन्द रहेको अवधिमा आकस्मिक रूपमा खोल्नु परेमा आपसी सहमतिमा खोल्न सकिने समेत जनाइएको छ।
राष्ट्रिय परीक्षा बोर्डले 2078 सालको माध्यमिक शिक्षा परीक्षा एसईको परीक्षा तालिका बिहिबार सार्वजनिक गरेको थियो। तालिका अनुसार वैशाख 9 गतेदेखि 20 गतेसम्म परीक्षा हुने, तर प्रश्नपत्र पुरानो कि नयाँ छाप्ने भन्ने बारेमा बोर्ड अझै अन्योलमै रहेको छ। आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित भएपछि 2077 सालमा छापिएको प्रश्नपत्र प्रयोगमा आएको छैन भने बोर्डका अनुसार करिब 2077 सालमा करिब 5 लाख प्रश्नपत्र छापिएको थियो। यसमा करिब 2 करोड रुपियाँ खर्च भएको छ भने बोर्डका अध्यक्ष महाश्रम शर्माले प्रश्नपत्र बारेमा अझै निर्णय नभएको समेत बताएका छन्। बिहिबार शिक्षा पत्रकार सञ्चालन इजोनले राजधानीमा आयोजना गरेको परीक्षा सम्बन्धी अन्तर्क्रियामा अध्यक्ष शर्माले भनेका छन्, बोर्डले प्रश्नपत्र बारेमा के गर्ने भन्ने निर्णय नगरी भन्न सक्दिन, छलफल गरेर मात्र यसको टुङ्गो हुन्छ भन्दै उहाँले बताउनु भएको छ। नेपाली र्यापर भिटेन समीर घिसिङको युट्युब च्यानल ह्याक भएको छ। च्यानल ह्याक भएसँगै त्यहाँका भएका दर्जनौं गीत पनि डिलिट भएका छन्। बिहिबार बिहान उनको करिब 16 लाख भन्दा बढी सब्स्क्राइबर भएको अफिसियल युट्युब च्यानल भिटेन म्युजिक ह्याक भएको हो। ह्याक भएपछि उक्त च्यानलको नाम इथेरियम 2.0 राखिएको छ। यात्रा, कथा, क्रिमिनल लगायतका गीत करोड भन्दा बढी पटक हेरिएको थियो भने विशेषज्ञका अनुसार च्यानल र त्यसमा भएका सबै सामग्री फिर्ता ल्याउने सम्भावना भने रहन्छ। भिटेन त्यसकै तयारीमा लागेका छन्। केही दिनअघि मात्र भिटेनको गल्ली सडक बोलको र्याप गीत सार्वजनिक भएको थियो। झण्डै 1 करोड पटक हेरिएको उक्त र्यापले अन्तर्राष्ट्रिय स्तरमै चर्चा समेत पाएको थियो। भिटेन नेपालको सबैभन्दा धेरै युट्युब सब्स्क्राइबर हुने र्यापर पनि हुन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले एजेन्डामै नरहेको एमसीसी विषयमा जबरजस्ती छलफल गराएको आरोप लगाएका छन्। उनले बुधबार बालुवाटारमा पदाधिकारी बैठक बसी विभिन्न एजेन्डा तय गरेको भए पनि आजको कार्य सम्पादन बैठकमा सभापति देउवाले एकलौटी रूपमा एमसीसीको विषयमा छलफल गराएको बताएका छन्। एक दिन अघि नै कार्य सम्पादन समितिका बैठकमा छलफलका लागि एजेन्डा तय गरेका थियौं, तर सभापतिज्यूले बैठक सुरु हुने बित्तिकै एमसीसीको विषयमा छलफल चलाउनु भयो। एमसीसी केन्द्रित छलफलले अन्य विषयमा छायामा पर्यो, महामन्त्री शर्माले हामीसँग बताउनु भएको हो। उनले पदाधिकारी बैठकमा स्थानीय निर्वाचन, भातृ संस्था र अधिवेशन हुन बाँकी रहेका जिल्ला सम्बन्धमा छलफल गर्ने एजेन्डा तय भएको बताएका छन् भने पार्टी कार्यालय सानेपामा बसेको कार्य सम्पादन बैठकले 9 बुधे निर्णय गरेको थियो। नेकपा माओवादी केन्द्रले माघ 27 गते केन्द्रीय कमिटी बैठक बस्ने भनेर प्रतिनिधि सभा बैठक सार्न लगाएको थियो। उसकै आग्रहमा 26 गते बस्ने भनिएको बैठक पुनः फागुन 2 गते बस्दैछ। माओवादी केन्द्रले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता बारेमा थप छलफल गर्ने भनेर प्रतिनिधि सभा बैठक सार्न लगाएको हो। माओवादीको केन्द्रीय कमिटी बैठक माघ 28 र 29 गते प्रज्ञा भवनमा बस्दै आएको थियो भने त्यसका लागि हल समेत बुकिङ भइसकेको थियो। तर बिहिबार साँझ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकाएक केन्द्रीय कमिटी बैठक स्थगन गरिदिए। उक्त बैठक अब कहिले बस्छ भन्ने टुङ्गो पनि छैन। माओवादी केन्द्रका एक नेताका अनुसार एमसीसी बारेमा पार्टीको निर्णय परिमार्जन गर्न नसक्ने भएर बैठक स्थगित गरिएको हो। राजनीति कतातिर जान्छ भन्ने अन्यल छ। प्रधानमन्त्री एमसीसी पारित गर्न एकोरो लागिरहनु भएको छ। ती नेताले भनेका छन्, यस्तो अवस्थामा विकसित घटनाक्रमपछि मात्र बैठक बस्न उचित हुन्छ भन्दै बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पदाधिकारी बैठकले राखेका मागबारेमा सम्बोधन गर्ने भन्दा भन्दै निवर्तमान अध्यक्ष कमल थापाले छापामार शैलीमा पार्टी परित्याग गरेको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय दुम्बाराईमा बिहिबार बसेको पदाधिकारी बैठकले राखेका माग सम्बोधन गर्ने प्रतिबद्धता जनाइरहेकै बेलामा निवर्तमान अध्यक्ष थापाले छापामार शैलीमा पार्टी परित्याग गरेको निष्कर्ष निकालेको हो। प्रवक्ता मोहन श्रेष्ठका अनुसार थापाले 2 पटक अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पत्र लेखेर आफ्नो मागबारेमा ध्यानाकर्षण गराएका थिए र साथमा थापाले दोस्रो पटक पत्र लेखेपछि त्यसबारेमा छलफल गर्न अध्यक्ष लिङ्गदेन आफै शनिबार थापाको निवास भुला नीलकण्ठ समेत पुगेका थिए। सरकारले कोरोना भाइरस विरुद्धको पूरा मात्रा कोरोना खोप लगाएको 6 महिना भएका बेलामा 18 वर्षमाथिका सबैलाई बुस्टर डोज दिने समेत भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले पछिल्लो श्रृङ्खलामा कोरोना खोप लगाएको 6 महिना पूरा भएका 18 वर्षमाथिकालाई बुस्टरको रूपमा कोभिसिल्ड, एस्ट्राजेनेका, मोडर्ना र वा फाइजर खोप दिने निर्णय समेत गरेको छ। मन्त्रालयका जनस्वास्थ्य अधिकृत सञ्जय कुमारका महासेठले सबै 77 जिल्लाका स्वास्थ्य कार्यालयहरूलाई पत्र लेखी बुस्टर डोज खोप दिन आग्रह समेत गरेका छन्। बुस्टर डोज खोप दिँदा अग्रपन्थीमा खटिनेहरू, 60 वर्षमाथिका ज्येष्ठ नागरिक, दीर्घरोगी, गर्भवती र सामाजिक जनसाङ्खिक रूपमा पछाडि परिएका व्यक्तिहरूलाई प्राथमिकता दिने बताइएको छ। स्वास्थ्य मन्त्रालयले कोभिड-19 बाट संक्रमण भएका व्यक्तिहरूलाई संक्रमण मुक्त भएको 1 महिनापछि कोरोना भाइरस विरुद्धको कोरोना खोप र बुस्टर डोज दिन मिल्ने पनि बताएको छ।
नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा पार्टीले एक्लै प्रतिस्पर्धा गर्नुपर्ने बताएका छन्। बिहिबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा उनले स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्न नहुने समेत बताएका हुन्। बैठकपछि पत्रकारसँग कुरा गर्दै पूर्व महामन्त्री कोइरालाले पार्टीले आफ्नो अस्तित्वका लागि पनि गठबन्धन गर्न नहुने धारणा राखेका छन्। अब हामीले आफ्नो स्वामित्वमा जोगाउनुपर्छ, कोही अर्को पार्टीसँग नमिली निर्वाचनमा जानुपर्छ, कोइरालाले आफूले बैठकमा राखेको धारणा बारेमा भनेका छन्। स्थानीय तह निर्वाचन लगायतका विषयमा छलफल गर्न बिहिबार पार्टी कार्यालय सानेपामा कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि बसेको थियो। अर्थमन्त्री जनार्दन शर्माले क्रिप्टोकरेन्सी प्रविधिको माध्यमबाट भइरहेको नेटवर्क मार्केटिङ व्यवसाय नियमन भएको बताएका छन्। चालु आर्थिक वर्ष 2078-79 को अर्धवार्षिक समीक्षा गर्दै अर्थमन्त्री शर्माले यस्ता अवैध कारोबारले अर्थतन्त्रमा चुनौती थप्ने भएकाले नियमन गरिने बताएका छन्। नयाँ प्रविधिको विकास आफैमा मानव जातिको लागि महत्त्वपूर्ण उपलब्धि हो, त्यसमा नकारात्मक पक्ष पनि छन् र उनले भनेका छन् हाइपर फन्ड, बेटिङ, क्रिप्टोकरेन्सी लगायत विभिन्न प्रविधिको प्रयोजनले पुँजी पलायन भइरहेको छ र त्यसबारेमा अनुसन्धान र नियमन गर्न कमिटी बनाएर काम गरिरहेका छौँ भन्दै उहाँले बताउनु भएको हो। उनले संरचनात्मक सुदृढीकरण नहुँदा बजेट कार्यान्वयनमा समस्या देखा परेको बताएका छन् भने कतिपय नियमलाई विकास मैत्री बनाउन संशोधनको प्रक्रिया पनि अघि बढाएको भन्दै उनले सेवालाई डिजिटलाइजेसन नगर्दा पनि सरकारी काम ढिलाइ हुने गरेको बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर स्वाक्यले आगामी स्थानीय तह निर्वाचनमा पनि काठमाडौँमा नेकपा एमाले विजयी हुने दावी गरेका छन्। बिहिबार काठमाडौँ महानगरपालिका 21 गोफलटोल स्थित श्रीधर नारायण परिसरको फलसारा पार्कको शिलान्यासमा बोल्दै उनले पार्टीले जसलाई उम्मेद्वार बनाए पनि निर्वाचन जित्ने गरी तयारी अवस्थामा रहेको समेत बताएका छन्। नेकपा एमालेका कार्यकर्ताले एमसीसी खारेजको माग गरेका छन्। काभ्रेको धुलीखेलमा सभामुख अग्निप्रसाद सापकोटालाई कालो झण्डा देखाउने क्रममा एमाले कार्यकर्ताले एमसीसी खारेजीको पनि नारा लगाएका हुन्। एमाले सम्बन्ध अनि राष्ट्र ब्युरो युवा संघका कार्यकर्ताले धुलीखेलमा चोकमा जम्मा भएर प्रदर्शन गरेका थिए भने सापकोटा कार्यक्रममा सहभागी हुने क्रममा धुलीखेल पुगेका थिए। सत्तारूढ नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला बिहिबार बिहानै खुमलटार पुगेका थिए र सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर आफू पनि चुनावी गठबन्धनको विपक्षीमा रहेको प्रष्ट संकेत दिएका थिए। बुधबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका उनले छिट्टै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमारलाई भेट्ने तयारी रहेको छ भन्दै बताएका थिए भने नेताहरूको भेटमा उनले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी र चुनावी गठबन्धन बारेमा छलफल गरेका छन्। उनले एमसीसी नचाहिने भन्दै संसदबाट फेल गराउनु पर्ने र कांग्रेसले चुनावी गठबन्धन गर्न नहुने मत राख्ने गरेको निकटवर्तीहरू पनि बताउँछन्। विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले बेलडाँडी गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष प्रेम खातीलाई हिजो बिहिबार कालोमसो दलेका थिए। नेकपामा आबद्ध युवा संगठन नेपालका कार्यकर्ताले वडाध्यक्ष खातीमाथि विभिन्न आर्थिक अनियमितताको आरोप लगाउँदै कार्यकक्षमै कालोमसो दलेका हुन्। वडाध्यक्ष खातीलाई कालोमसो दलेपछि संगठनले विज्ञप्ति प्रकाशित गरी विभिन्न आर्थिक अनियमिततामा मुछिएकाले उनीमाथि जनकारबाही गरिएको सार्वजनिक गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीलाई सखा पार्ने लाग्ने प्रतिगमनकारी शक्तिहरू पराजित भएको बताएका छन्। मध्य प्रदेशका जनप्रतिनिधिहरूलाई काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले भनेका छन् माओवादीलाई सखा पार्न खोज्ने प्रतिगमनकारी शक्तिहरू पराजित भइसकेर जनता विजयी भइसकेका छन्। उनले मधेस र लुम्बिनी प्रदेश लगायतका प्रदेशमा माओवादी प्रवेश गर्नेको लहर चलेको दावी गरेका छन् भने शान्ति सम्झौतामा हस्ताक्षर गर्ने बेलामा नै मधेसी जनता माओवादीमय भइसकेको दावी गर्दै त्यो बेलामा भ्रम छरेको उनले आरोप लगाएका छन्। प्रचण्डले भनेका छन् पछिल्लो समय विदेशी शक्तिहरूले मधेसमा माओवादी विरुद्ध भ्रम छरेका थिए। सांसद मोहन बानिया विरुद्ध बलात्कार मुद्दा दर्ता भएको छ। मुगु जिल्ला नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभामा समानुपातिक सांसद बानिया विरुद्ध आज जिल्ला प्रहरी कार्यालय बाँकेमा मुद्दा दर्ता भएको हो। खत्याङ गाउँपालिका 3 का 57 वर्षीय बानिया विरुद्ध जुम्लाकी एक महिलाले बाँके प्रहरी कार्यालयमा जाहेरी दिएकी थिइन् भने बानियाको बलात्कार मुद्दा जिल्ला प्रहरी कार्यालय बाँकीको दर्ता नम्बर 372 मा दर्ता भएको प्रहरी न्याय परीक्षक मधुसूदन न्यौपानेले जानकारी दिनुभएको छ। पीडित महिलाले नेपालगञ्ज स्थित अप्सरा होटलमा बोलाएर बनियाले आफूलाई विभिन्न समयमा बलात्कार गरेको जाहेरी उल्लेख गरेकी छिन्। जिल्ला प्रहरी कार्यालय बाँकेले भयालवाला सांसदको हकमा सभामुखबाट अनुमति लिनुपर्ने भएको भन्दै मुद्दा दर्ता गर्न मानेको थिएन। प्रहरी न्याय परीक्षक न्यौपानेले भनेका छन् सांसद विरुद्धको मुद्दा दर्ता भइसक्यो, अब अनुसन्धान अघि बढ्छ भन्दै बताएको छ। चितवनमा निर्माणाधीन सडकको खाल्डोमा फसेर एकसिङे गैंडाको मृत्यु भएको विषयमा गठित छानबिन समितिले
चितवन राष्ट्रिय निकुञ्जका कर्मचारीहरूलाई समेत कारबाहीको सिफारिस गरेको छ। वन विभागका उपमहानिर्देशक डाक्टर राजेन्द्र कृषि संयोजकताको छानबिन समितिले वन तथा वातावरण मन्त्रालयलाई बुझाएको प्रतिवेदनमा गैंडाको मृत्यु निकुञ्ज र डिभिजन सडक कार्यालयका कर्मचारी र सडक निर्माण गर्ने कम्पनीको गल्ती औँल्याएको छ। निकुञ्जका कर्मचारीले निजामती सेवा ऐन 2049 तथा अन्य प्रचलित कानूनले तोकेको पदीय दायित्व जिम्मेवारीपूर्वक पूरा नगरेको उल्लेख गर्दै समितिले उनीहरूलाई विभागीय कारबाही गर्न सिफारिस गरेको हो। साथै सडक निर्माण क्रममा इन्डो सगुन जेबीले पर्याप्त सावधानी नअपनाएको र चरम लापरवाही गरेका कारण गैंडाको मृत्यु भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवेणी सबै क्याम्पसहरूलाई आगामी फागुन 1 गतेदेखि स्थगित गरिएका परीक्षा र कक्षा सम्भव भएसम्म भौतिक उपस्थितिमा सञ्चालन गर्न निर्देशन दिएको छ। त्रिवीको कार्यकारी परिषदको बैठकमा कोरोना भाइरसले रोकिएका परीक्षा सञ्चालन र सम्भव भएसम्म भौतिक उपस्थितिमै कक्षा सञ्चालन गर्न निर्देशन दिएको त्रिवीका सूचना तथा जनसम्पर्क महाशाखाका प्रमुख योगेन्द्र प्रसाद दाहालले जानकारी दिनुभएको छ। क्याम्पस विभाग स्कुलमा विद्यार्थीको प्रत्यक्ष कक्षा सञ्चालनको अनिवार्यतालाई विचार गरी त्रिवेणी स्थानीय तहको समन्वयमा तोकेको समयसीमा र स्वास्थ्य मापदण्ड भित्र रही जोखिम नियन्त्रणका लागि पूर्व तयारी एवं सतर्कता अवलम्बन गर्दै सम्भव भएसम्म भौतिक उपस्थितिमै कक्षा सञ्चालन गर्न निर्देशन दिएको समेत उनले बताएका छन्। साताको अन्तिम दिन बिहीबार पनि शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। केही दिन यता लगातार जसो घटिरहेको बजार बिहीबार 11.96 अङ्कले घटेर 2801.56 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.70 अङ्कले घटेको छ। कारोबार रकममा भने बुधबारको तुलनामा बिहीबार जिनोमा सुधार देखिएको थियो भने बुधबार 3 अर्ब 49 करोडमा सीमित भएको कारोबार रकम बिहीबार भने 3 अर्ब 82 करोड 95 लाख रुपैयाँ पुगेको थियो। बिहीबार कारोबार भएका 227 कम्पनीहरू मध्ये अधिकांश गुमाउँदा केही कम्पनीहरूको शेयर मूल्य भने बढेको छ। नेपाली कांग्रेसले अमेरिकी आर्थिक सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुमोदन गर्नुपर्ने निष्कर्ष निकालेको छ। बिहीबार बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठकले एमसीसी देशको पक्षमा नरहेको निष्कर्ष निकालेको पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले जानकारी दिएका छन्। कोइरालाका अनुसार प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले एमसीसी बारेमा बैठकमा प्रश्न पार्न पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतलाई आग्रह गरेका थिए भने महतले एमसीसी राम्रो अनुदान भएकाले गुमाउनु नहुने धारणा राखेको कोइरालाले बताएका छन् भने सो अवसरमा देउवा सरकार एमसीसी अनुमोदनको पक्षमा रहेको समेत बताएका थिए। विशेष गरी गठबन्धनलाई मनाएर एमसीसी अनुमोदन गर्नुपर्ने कांग्रेसको निष्कर्ष रहेको छ। दर्शक महानुभावसँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।